एउटा मेरो सपना छ अब देशभरि खुशी बाँड्न सकूँ हो रवि सर निरन्तर अगाडि बढ्नुहोस् त्यो सपना एक दिन पक्कै पनि साकार हुनेछ बाट गरेर भविष्यमा माग र उपयोग अनुसार समन्वय गरी अन्य संख्या बढाइने पनि छ यस क्षेत्रका पहिलो चरणमा यहाँ 500 जना महिलाहरू यस क्षेत्रका महिलाहरू यहाँ खुट्टा तान्नेले त कति तानिरहेका छन् यहाँ तपाईले गरेका कामहरू हरेक कामलाई स्टोनबाजी भनेर जनताको आँखामा पट्टी बाँध्ने कोसिस पनि हजारौं पटक गरिरहेका छन् दर्शकबिन आज चर्चा गर्न गइरहेको छु राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ज्यूको हो दर्शकबिन तपाईहरुले देखिराख्नु भएको छ यो व्याकरणमा यो भिडियो हो जति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दिनुभएका जनतालाई दिनुभएको वाचाहरु पूरा गर्दै ब्लू बसको सेवा सञ्चालन गर्नु भएको थियो त्यतिबेला धेरैको गालीहरु गलोजहरु अनि टीका टिप्पणीहरु प्रशस्त रूपमा आएका हुन् त्यस्ता गाली टीका टिप्पणीलाई सहज रूपमा स्वीकार्दै निरन्तर राजनीतिमा एउटा आयाम भर्नुपर्छ नयाँ जोश जागरका साथ देशलाई नयाँ सिस्टममा लानुपर्छ अनि देश समृद्धतिर अगाडि बढाउनुपर्छ भन्ने खालको एउटा चाहिँ नितान्त विचार बोकेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निरन्तर अगाडि बढिराख्नु भयो अगाडि बढिराख्नु भयो काम गर्नुपर्ने ठाउँमा जहाँ जहाँ दिनुभएका आश्वासनहरू जहाँ जहाँ वचन दिनुभएको थियो त्यहाँ त्यहाँ काम गर्दै जानुभयो हो काम गरेको छैन भन्नेहरूले यो पनि हेर्नुस् त यसरी काम गरिराख्नु भएको छ हैन अनि जसरी कि आज त्यहाँका जनताहरू जसरी आज चाहिँ चितवनमा केही कार्यक्रम लिएर जाँदै गर्दाखेरि रवि लामिछाने उहाँहरूले त्यो दिन ब्लू बस सञ्चालन गर्नुभएको बाटोमा भेट्नु भएछ अनि त्यहाँ भित्र हेर्दाखेरि सबै जनताहरू त्यहाँका चितवनका जनताहरू चितवन दुईका जनताहरू यति प्रफुल्लित यति खुसी भएर त्यो यात्रा गरिराख्नु भएको रहेछ त्यो यात्रा गर्ने क्रममा रवि लामिछाने सर पनि त्यहाँ पुग्दै गर्दाखेरि त्यो खुसीहरू यति मिठो गरी बाँड्नु भएको थियो होइन जुन खुसीको साथ साथमा रवि लामिछाने सर पनि अत्यन्तै हर्षित हुनुभएको देखियो किनभने हो आफूले गरेको कर्ममा कसै खुसी भएको छन् भने त्योभन्दा अरू खुसी हुनु के छ र साथसाथै उहाँले फेरि भन्नुभएको छ कि मैले जुन वचन दिएको त्यो वचन पुरा गरेको छु अब यहाँ मात्रै खुसी होइन एउटा मेरो सपना छ अब देशभरि खुसी बाँड्न सकूँ हो रवि सर निरन्तर अगाडि बढ्नुहोस् त्यो सपना एक दिन पक्कै पनि साकार हुनेछ यहाँ खुट्टा तान्नेले त कति तानिरहेका छन् यहाँ तपाईँले गरेका कामहरू हरेक कामलाई स्टोनबाजी भनेर जनताको आँखामा पट्टी बाँध्ने कोसिस पनि हजारौँ पटक गरिरहेका छन् अनि तपाईँलाई विदेशी हुन् यो दलाली हुन् यिनले काम गर्दैन यिनको मुखको मात्रै हो काम गर्दैन भनेर तपाईँहरूलाई एउटा भ्रमको खेती छर्नेहरूको पनि कमी छैन तर म भन्छु यो देशमा म पार्टी जाति धर्म कोही हेर्दिनँ जसले यो देशमा राम्रो नेतृत्व गर्छ जसले देश र जनताको हितमा लड्छ उसलाई नितान्त यो दिलबाट हृदयबाट नै ढोका खुल्ला गरेर साथ समर्थन गर्ने मेरो एउटा सिद्धान्त छ त्यही सिद्धान्त लिएर रवि लामिछाने सरले गर्नुभएका राम्रो कामको म खुलेर प्रशंसा गर्दै उहाँलाई साथ समर्थन गरिरहेको छु जनताहरूलाई दिनुभएको जुन आश्वासन जुन वचनहरू थियो त्यो वचनहरू पुरा गर्नुभएको छ त्यो पुरा गर्दै गर्दाखेरि कति नमिठा टीका टिप्पणीहरू आए तर त्यसलाई व्यवस्था गर्दै टीका टिप्पणीहरूलाई व्यवस्था गर्दै अझै सुधारिनु कसरी सुधारिन्छ अझै जनतालाई कसरी खुसी राख्न सकिन्छ भन्ने जुन खालको चाहिँ एउटा विचारहरू लिएर अगाडि बढिराख्नुभयो जहाँ आज खुसी मिलेको छ र साथसाथै अन्तिममा उहाँले दिनुभएको छ कि त्यहाँका जनतालाई दसैँको शुभकामना र सबै खुसी भएर दसैँका शुभकामना ग्रहण गर्दै उहाँहरू पनि आफ्नो आफ्नो यात्रामा लाग्नु भएको छ ती यात्राहरू हेर्दै गर्दाखेरि मलाई पनि अत्यन्तै खुसी लाग्यो त्यो ठाउँमा म पनि त्यसरी नै त्यहाँका जनताहरूसँग यसरी नै त्यो बसमा हिँडेर एकैछिन भए पनि मुस्कुराउन मन लाग्यो अनि यसरी नै भलाकुसारी गर्न मन लाग्यो अब रवि लामिछाने सर बाँकी अब त्यहाँनिर महिलाको लागि भयो अब पुरुषको लागि पनि बनाउनु पर्छ है राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्नुपर्छ अब जसरी आज चितवनमा त्यो खुसी बाँड्नु भएको छ महिला बस सेवा त्यसरी नै पुरुष बस सेवालाई पनि अब सञ्चालन गरेर चितवनमा मात्रै नभएर देशभर अब त्यसरी नै खुसी बाँड्ने
मात्र एउटा स्वतन्त्र पार्टी हुनेछ र तपाईले जुन खुशी बाँडेछु भनेर भन्नुभएको छ यो सपना पूरा हुनेछ हुनु पनि पर्छ हुनको लागि हामी साथ समर्थन पनि गर्नेछौं है त र यही हो दर्शकबिन तपाईहरुले अब हुन त टीका टिप्पणी हुन त तपाईहरुले अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई गलत अर्थ लगाइ राख्नु भएको छ पार्टीलाई भन्दा पनि व्यक्तिलाई जो रवि लामी छानेसरलाई गलत अर्थ लगाइ राख्नु भएको छ हैन जबसम्म गलत गरेको छैन भने गलत भन्न हुँदैन जब गलत गर्छ त्यो बेलामा भनेको खुलेर गलत मात्रै हैन के गर्नुपर्छ त्यति बेला कारबाही कुन तरिकाले गर्नुपर्छ त्यतिलाई गरौला तर गर्छु भनेर गरिरहँदाखेरि चाहिँ गर्न दिउँ है हाम्रो मान्यता त्यही हो है त यति भन्दै तपाईहरुको समावेश साथी सुजन लिम्बु बिदा हुन चाहन्छु हौस् त नमस्ते जय नेपाल।